आगामी मंगसिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि दलहरूले र निर्वाचन आयोगले गर्नुपर्ने सम्पूर्ण काम पूरा हुने क्रममा रहेका छन्। संविधान सभाले निर्माण गरेको नेपालको संविधान अनुसार प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन दोस्रो पटक हुन लागेको हो। निर्वाचनमा प्रतिनिधि सभा अन्तर्गत समानुपातिक र प्रत्यक्ष तर्फ मार्फत 275 सदस्य निर्वाचित हुनेछन् भने प्रदेशसभा निर्वाचन मार्फत 550 सदस्य निर्वाचित हुनेछन्। निर्वाचनमा प्रत्येक दलहरूले संविधानले सुनिश्चित गरेको समावेशितालाई पनि मध्यनजर गर्नु पर्दछ। यसो त दलहरूले पनि आफ्नो दलले समावेशितालाई ख्याल राख्ने विषयबारे सोचेको बताउने गरेका छन्। समावेशिताकै क्षेत्रमा अधिकार खोजिरहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई पनि निर्वाचन तथा राजनैतिक क्षेत्रमा विशेष ठाउँ दिनुपर्ने माग उनीहरूले राख्ने गरेका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको महासंघ नेपालकी कार्यक्रम संयोजक सिमरन शेरचन पनि राजनैतिक क्षेत्रमा आफूहरूले स्थान पाउनुपर्ने बताउँछिन्। अझै पनि धेरै राजनीतिक दलहरूले आफ्नो राजनैतिक विधानमा अथवा म्यानिफेस्टोमा यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई चाहिँ प्राथमिकताका साथ राख्न सकिएको अवस्था छैन। निर्वाचन आयोगले गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि आगामी मंगसिरको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि योग्य रहेका नागरिकहरूको मतदाता नामावली दर्ता खुल्ला गरेको थियो। गत साउन 19 गतेसम्म भएको नामावली दर्तापछि अब हुने निर्वाचनको अघिल्लो दिन अर्थात् मंगसिर 3 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिले भोट हाल्न पाउनेछन्। निर्वाचन आयोगको अन्तिम मतदाता नामावलीमा कुल मतदाताको संख्या 1,79,88,570 छ। सूचीमा पुरुष मतदाताको संख्या महिलाको भन्दा झन्डै 3,00,000 बढी रहेको छ भने अन्य लिङ्गको रूपमा पहिचान खुलाइएका मतदाताको संख्या 185 रहेको छ। मतदान गर्ने यौनिक अल्पसंख्यकको संख्या 185 भए पनि राजनीतिमा मतदाता बाहेकको पहिचान उनीहरूले पाउन सकेको पाइँदैन। आगामी मंगसिरमा हुने निर्वाचनको उम्मेद्वार दर्ता सूचीमा प्रतिनिधि सभातर्फ 2,502 र प्रदेशसभातर्फ 3,436 जनाको नाम दर्ता भएको छ, जसमा प्रतिनिधि सभामा पुरुष 2,269 र महिला 233 रहेका छन् भने प्रदेशसभाका लागि पुरुष 3,139, महिला 296 र अन्यमा 1 जनाको नाम रहेको छ। प्रदेशसभातर्फबाट जम्मा 1 जना यौनिक अल्पसंख्यकको उम्मेदवारी परेको प्रष्ट देखिन्छ, तर प्रतिनिधि सभामा भने 1 जना पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको व्यक्ति प्रतिस्पर्धामा छैनन्। यसले दलहरूले पनि समावेशिताको कुरालाई आत्मसात गर्न नसकेको बुझ्न सकिन्छ। कतिपय अवस्थामा भने यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू नै राजनीतिमा खुलेर आउन नसक्ने वा नचाहने पनि देखिन्छ, तर राजनैतिक दलले स्थान दिएको खण्डमा उनीहरू पनि खुलेर राजनीतिमा आउने शेरचनको भनाइ छ। समुदायमा कतिपय अवस्थामा यो राजनीतिक साक्षरताको कमी पनि छ एउटा, होइन? अर्को चाहिँ जुन ठाउँमा तपाईँको इन्क्लुसिभ पोलिसी हुन्छ, होइन, तपाईँको त्यो पोलिसीले गर्दा तपाईँलाई संरक्षण गर्छ भने समुदायहरू आफै खुलेर आउँछ। जसरी महिलालाई जुन किसिमको प्राथमिकता राजनीतिक दलका विधानहरूले संरक्षण गरेको छ, त्यसको आधारमा महिलाहरू पहिलाको तुलनामा अहिले कति धेरै खुलेर आएको छ राजनीतिक सहभागिताको लागि। त्यही अनुरूप चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई चाहिँ राजनीतिक दलहरूले चाहिँ समेट्न नसक्दाखेरि चाहिँ त्यो वृद्धिको कारणले गर्दा पनि नआएको हो, तर आउन चाहनेहरू थुप्रै छ। निर्वाचनका लागि अन्य लिङ्गमा समावेश भएको यौनिक तथा लैङ्गिक अल्पसंख्यक उम्मेद्वार महेन्द्र शाही तेली अर्थात् राधा मौसी हुन्। उनलाई नेपाल जनता पार्टीले मधेस प्रदेश सभाका लागि सर्लाही क्षेत्र नम्बर 2 ख-बाट उम्मेद्वार बनाएको छ। नागरिकतामा पुरुष भए पनि आफूलाई महिला भन्ने राधा मौसीले 2074 स्थानीय चुनावमा मलङ्गवा नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी पनि दिएकी थिइन्। पहिचान खुलाएर 1 जना मात्र यो समुदायबाट राजनीतिमा आए पनि थप 2 जना आफ्नो नागरिकतामा भएको नामकै आधारमा निर्वाचनमा आउन लागेकोले यौनिक अल्पसंख्यकको पहिचान नखुलेको सिमरन शेरचनले बताइन्। जन्मिँदाखेरि बालक भएर जन्मेँ, मेरो नागरिकता अझै पनि पुरुषको छ, तर म वास्तविक रूपमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हो नि त।
यस्तै म जस्तै दुईजना साथीहरू हुनुहुन्छ जसको चाहिँ जेन्डर आइडेन्टिटी र त्यो डकुमेन्ट म्याच नगर्दाखेरि चाहिँ उहाँहरू चाहिँ महिला र पुरुषकै नाममा सहभागी हुनुभएको छ, तर उहाँहरू चाहिँ हाम्रै समुदायको हो। यस्तै यो तपाईँको डकुमेन्ट नमिल्दाखेरि डकुमेन्ट को आधारमा चाहिँ डाटा चाहिँ कमाएको। पहिलो संविधान सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्दै सुनिल बाबु पन्त सभासद भएका थिए। सत्ता गठबन्धनमा रहेर सरकारमा समेत सहभागी भएको जनता समाजवादी पार्टी विपक्षी दल नेकपा एमालेसँग गठबन्धन गरेर चुनावमा होमिएको छ। यस्तोमा साधारण रूपमा जसपा सरकारबाट बाहिरिनु पर्ने हो, तर उम्मेदवारी मनोनयन भएको दुई दिन भइसक्दा पनि जसपाका मन्त्रीहरूले पद भने छोडेका छैनन्। यसरी हेर्दा राजनीतिक नैतिकता भन्ने कहाँ छ भन्नुपर्ने अवस्था स्पष्ट देखिएको छ। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।